दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादको एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्रीत्वमा नयाँ सरकार बनेपछि संसदमा अहिले मुख्य विपक्षी को बन्ने भन्ने एउटा राजनीतिक बहस सुरु भएको छ। 89 सिट भएको नेपाली कांग्रेसले पनि सरकारलाई विश्वासको मत दिएपछि त्यसको विपक्षमा उभिएको नेपाल मजदुर किसान पार्टी अनि जनमोर्चाले मुख्य विपक्षी दलको हैसियत पाउनुपर्ने बहस सुरु भएको छ। आखिर यसको अन्तर्य के हो, यसै विषयमा केन्द्रित संवादका लागि आज स्वागत गरौँ नेपाल मजदुर किसान पार्टीका नेता एवं प्रतिनिधि सभाका सदस्य प्रेम सुवाललाई। स्वागत छ सर। हस्, धन्यवाद। नेपाल मजदुर किसान पार्टी भनेको सदाबहार प्रतिपक्ष जस्तो देखिन्छ नेपालको संसदीय राजनीतिमा। यो कहिले सत्तारूढ भएको समाचार लेख्न बोल्न पाइएन सर, किन? हामीले घोषणापत्रमै जनतासँग मत माग्दा प्रखर प्रतिपक्षको भूमिकामा बसेर देश र जनताको सेवा गर्ने भनेका छौँ र साथसाथै जनताले हामीलाई सरकारमा जान पुग्ने गरी मत पनि दिनुभएको छैन। हामीले यस अगाडि पनि 2-4 सिट भएकाहरू, 2-4 जना सांसद भएकाहरू मन्त्री खान जाँदा त्यस्तो होइन, जनताको म्यान्डेट होइन। यो हामी प्रखर प्रतिपक्षमा बसेर देश र जनताको सेवा गर्न सक्छौँ भन्दाखेरि मान्नु भएन। कति मान्छेको चुनावमा जसरी पनि जित्ने, मन्त्री खाइहाल्ने, त्यस्तो रहेछ र हाम्रो पार्टीले त्यो नीति लिएको छैन। सत्तामा नजानी भए किन चुनाव लड्नु, किन चुनाव जित्नु, किन माननीय हुनु त सर? मैले भर्खरै भने नि 1-2 जना सांसदलाई जनताको सरकारमा जाने म्यान्डेट होइन। जनताले सरकारमा जाने गरी म्यान्डेट दिनुभयो भने त्यसबेला हामी सोच्छौँ र साथसाथै हामी यो पुँजीवादी सरकारमा गएर देश र जनताको हित हुन्छ भन्ने कुरा विश्वास गर्दैनौँ। तपाईँहरूले हेरिहाल्नुभयो, नेपाली कांग्रेसले 11 पटक प्रधानमन्त्री बनायो, एमाले 5 पटक, माओवादी 4थो पटक हो, अहिले राप्रपा 3 पटक, यो 33 वर्षमा। उहाँहरूको संयुक्त त झनै सबै 1-2 वर्ष बिराएर सबै सरकारमा छन्। त्यति सरकारमा गएकाहरूले के गर्न सक्यो? 20 खर्ब रुपियाँ ऋण बोकायो नेपाललाई, 20 खर्ब रुपियाँ व्यापार घाटामा पुर्यायो, युवा जति सबै खाडी मुलुक, बहुराष्ट्रिय कम्पनीको सस्तो ज्यामी बन्न पठायो, दाल चामल तरकारी सबै भारतबाट ल्याउनु पर्यो, यहाँको जग्गा जमिन बाँझो, देशको सन्तुलित विकास भएन, शिक्षा स्वास्थ्य निःशुल्क भएन, सिंहदरबार भ्रष्टाचारको अखडा भयो। सरकारमा जानेहरूको काम यही होइन? त्यसकारण हामी यस्तो गलत काम गर्नेहरूलाई सडकबाटै, सदनबाट हामीले उदाङ्ग्याउने काम गर्छौँ र हामी त्यो बिखमा हामी फस्नुहुन्न के। अहिले प्रचण्ड सरकारलाई नेपाली कांग्रेसले विश्वासको मत दिएपछि तपाईहरू संसदमा मुख्य विपक्षी दलको दावेदार होइन त? हो, यो त कानुनमै बोलेको हो। कसरी? यो एउटा कानुन, संघीय संसदले बनाएको कानुन छ। यो कानुन, यसमा यो ऐनको नाम हो संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073। यसको दफा 2 को ङ को 4 मा यसरी लेखिएको छ, मन्त्री परिषद गठन गर्ने वा मन्त्री परिषद गठन गर्न समर्थन गर्ने दल बाहेकका प्रतिनिधि सभा वा राष्ट्रिय सभामा 10% वा सोभन्दा बढी सदस्यहरू भएको कुनै पनि दल नभएमा प्रतिनिधि सभा वा राष्ट्रिय सभाको लागि सभामुख वा अध्यक्षले तोकिदिएको दल प्रमुख विपक्षी दल हुनेछ भनेर लेखेको छ नि। अहिले प्रतिनिधि सभामा 10 वा 10भन्दा बढी प्रतिशत सदस्य भएकाहरू सबैले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको हुनाले अब दुईटा दलमा सबैभन्दा ठुलो अहिले नेपाल मजदुर किसान पार्टी हो। यो ऐन अनुसार हामी प्रमुख विपक्षी दलको जिम्मेवारी लिनुपर्ने भएर हामीले सभामुख महोदयलाई लिखित अनुरोध गरेका छौँ। सभामुखबाट के सङ्केत पाउनु भएको छ त सर? अब सभामुख जी भर्खरै हिजो पहिलो बैठक, आज सार्वजनिक विदा पढ्यो, हामीले लिखित पत्र संसदमा बोल्दै यो पेश गरेको हुनाले हामीलाई विश्वास छ ऐन अनुसारको प्रमुख विपक्षी दल हामी नै हो। नेपाली कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत पनि दिने र प्रमुख विपक्षी दलको पनि दाबी गर्ने यो दोहोरो मापदण्ड बुद्धिजीवीहरूले भन्नुभएको छ।
डाक्टर सुन्दरमणि दीक्षित, प्राध्यापक लोकराज बराल, वरिष्ठ अधिवक्ता एवं डाक्टर भीमार्जुन आचार्य लगायतले नेपाली कांग्रेस प्रमुख विपक्षी दल हुने अवस्था छैन। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको कारण अब प्रमुख विपक्षी दल भनेको नेपाल मजदुर किसान पार्टी नै हो भनेर भन्नुभएको छ। केपी ओलीजीले, एमालेका अध्यक्ष केपी ओलीजीले पनि पुस 26 गते सबभन्दा पहिला शेरबहादुर देउवाले बोल्नुभयो, म प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गर्छु, विश्वासको मत दिन्छु भन्नुभयो। त्यसपछि केपी ओलीजीले बोल्नुहुँदा पुष्पकमल दाहाल प्रधानमन्त्रीलाई नेपाली कांग्रेसले विश्वासको मत दिने निर्णय गरेको हुँदा अब यो संसदमा नेपाली कांग्रेस प्रमुख विपक्षी दल होइन, अब सरकारको सहयोगी दल भयो भनेर भन्नुभयो। त्यसपछि प्रधानमन्त्रीले विश्वासको मत दिने पार्टीहरूलाई बालुवाटारमा बैठक बोलाउनु भयो। त्यहाँ पनि केपी ओलीजीले कानुनत राजनीतिक रूपमा व्यवहारत नेपाली कांग्रेस प्रमुख विपक्षी दल हुने अवस्था छैन भन्नुभयो। यसरी चारैतिरबाट यो विषय आएको छ। होइन, कानुनका जतिवटा प्रसङ्ग झिके पनि नेपाली कांग्रेस त सरकारमा सामेल छैन, उसका सांसदहरू मन्त्री बनेका छैनन्, प्रचण्ड मन्त्री परिषदमा कांग्रेसको त कोही पनि प्रतिनिधि छैन नि सर। यहाँ मन्त्री बन्नुपर्ने भनेर लेखेको छैन, सरकारलाई विश्वासको मत दिने दल विपक्षी दल नहुने भनेर ऐनमा लेखेको छ। मन्त्री बसे पनि हुन्छ, नबसे पनि हुन्छ। विश्वासको मत दिनु र मन्त्री परिषद गठन गर्न सहयोग गर्नु एउटै कुरा हो? हो, एउटै हो। हाम्रो कानुनले यही बोल्छ। समर्थन गर्ने भनेर झन् लेखेको छ, मन्त्री नखाए पनि। बरु मन्त्री खाएपछि मात्र विपक्षी सरकारको दल हुने, नखाएसम्म विपक्षी दल हुने भनेर लेखेको भए स्पष्ट हुने। यहाँ स्पष्ट के लेखेको छ? सरकारलाई समर्थन दिने अथवा विश्वासको मत दिने दल विपक्षी दल हुने छैन भनेर लेखेको छ। अब सभामुखले यहाँहरूको दललाई मुख्य विपक्षी दलको मान्यता दियो भने त विवाद नरहला सर, तर फेरि यो त अदालती प्रश्न पनि त होला। कांग्रेस त आखिर सरकारमा छैन। अब नेपाली कांग्रेसले विपक्षी दलको प्रमुख विपक्षी दलको दाबी गर्ने हो भने नेपाली जनतासँग माफी माग्नु पर्यो। हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको गल्ती हो, अब हामीले फिर्ता लियौँ र हामी प्रमुख विपक्षी दलमा बस्छौँ भन्नु पर्यो। हामी बाटोमा हिँड्दा कसैलाई सानो ठेस पर्यो भने त माफी माग्नुपर्छ। राजनीतिमा यत्रो गल्ती गरेपछि नेपाली कांग्रेसले माफी नमागिकन त्यो विश्वासको मत फिर्ता नलिकन प्रमुख विपक्षी दाबी गर्नु भनेको मोही माग्नु, ढुङ्ग्रो लुकाउनु भने जस्तै हो, अथवा दोहोरो मापदण्ड हो। कांग्रेस जस्तो पुरानो पार्टीले किन यस्तो निर्णय लियो होला सर? अब सत्ता भागभन्दा सत्ता बिना दल चलाउन गाह्रो हुन्छ। किन भन्दाखेरि 33 वर्षमा 20-25 वर्ष सरकारको नेतृत्व गरेको दल त त्यही लाग्यो होला। जसलाई प्रधानमन्त्री बनाए पनि मन्त्री त खानुपर्छ भन्ने लाग्यो होला र बिचमा प्रधानमन्त्री नै खाउँ कि भन्ने लाग्यो होला र अहिले नै विश्वासको मत नदिए भोलि त्यस्तो बाटो खुल्दैन भन्ने लाग्यो होला। त्यसैले गयो, ठिक छ। अब जाने चाहिँ गइहाल्यो। अब नेपालको ऐन अनुसार सत्तापक्षी चाहिँ प्रमुख विपक्षी हुन सक्दैन, प्रधानमन्त्रीलाई विश्वासको मत दिने। र हामी नेपाल मजदुर किसान पार्टीलाई यो जिम्मेवारी आएको छ। हामी यो प्रमुख विपक्षीको जिम्मेवारी इमान्दारीपूर्वक वहन गर्छौँ। हिजो पनि हामीले संसदमा गणपूरक सङ्ख्या नपुग्दा नियमापत्ति गरेर बैठक स्थगित गर्न लगाई, सबै सत्तापक्षका सांसदलाई त्यहाँ बोलाउन लगाई अनि बैठक कार्यक्रम अगाडि बढाउन हामीले सहयोग गरेको हो। अहिले पनि सरकारमा जाने पार्टीहरू, सरकारका प्रधानमन्त्री मन्त्रीहरूले देश र जनताको हित विपरीत काम गर्ने कुनै पनि विषयमा हामी खबरदारी गर्छौँ। प्रमुख विपक्षी दल भएर जनतालाई बताउँछौँ, सचेत गराउँछौँ। तर यो विषय त अदालतसम्म विवादको विषय बन्ला नि। यहाँले भने जस्तो कांग्रेसले माफी माग्दैमा फेरि यो त कानुन त गल्ती भएको कुरा हो। विश्वासको मत फिर्ता लिएपछि त प्रधानमन्त्रीलाई दिएको विश्वासको मत फिर्ता लिनु पर्यो। फिर्ता लिएपछि हाम्रो विश्वासको मत दिएको अब हामी फिर्ता लिन्छौँ भनेर संसद सचिवालयलाई नेपाली कांग्रेसले लेखेर दिनु पर्यो।
विश्वासको मत फिर्ता नलिकन त विपक्षी दल हुने अवस्थै छैन। विश्वासको मत त्यसरी लेखेर दिएकै भएर फिर्ता हुन्छ फेरि? सही गरेर दिएको फिर्ता लिन पाउँछ। सबै सांसदले गर्नु पर्यो? पर्दैन। त्यो संसदीय दलको नेताले, संसदको व्हिप नेताको व्हिपमा सबै सांसदले त्यहाँ प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनुभएको हुनाले अब व्हिप भनेको नेताको आदेशमा प्रमुख सचेतकले जारी गर्ने हो। त्यही अनुसार अब प्रमुख नेताले पत्र लेखेर फिर्ता लिनु पर्यो। फिर्ता लिनुभन्दा अगाडि नेपाली जनतासँग नेपाली कङ्ग्रेसले माफी माग्नुपर्छ, हाम्रो हिजोको स्टेप गल्ती भयो भनेर। भनेपछि नेमकिपाल अझै पनि मुख्य विपक्षी दलको नेता हुने अझै अवसर चुनौतीपूर्ण रहेछ होइन सर? होइन, यही स्थितिमा अहिले हामी विपक्षी दल भयो नेपाल मजदुर किसान पार्टी। अब नेपाली कङ्ग्रेसले नेपाली जनतासँग माफी मागेर आफ्नो हिजोको गल्ती सच्याउँछ भने त्यही अनुसार अगाडि बढ्छ। त्यो सम्भावना देख्नुहुन्छ यहाँले? सम्भावना नभए नेपाली कङ्ग्रेस सत्तापक्ष प्रमुख विपक्षी दल हुने अवस्था छैन। यसलाई यसरी पनि त हेर्न सकिन्छ, शान्ति प्रक्रियादेखिको साझेदार दल माओवादी अध्यक्ष प्रचण्डलाई शान्ति प्रक्रियाको एउटा हिस्सेदार नेपाली कङ्ग्रेसले राष्ट्रिय सहमतिको प्रधानमन्त्री बनाउन पहल गरेको योगदानका रूपमा पनि त व्याख्या गर्न सकिन्छ होला? त्यो अब व्याख्या गर्ने एउटा ऐनको बन्दोबस्तलाई हामीले ध्यान दिनु पर्यो। संसदले बनाएको ऐन अनुसार अहिले नेपाली कङ्ग्रेस प्रधानमन्त्रीलाई विश्वासको मत दिने पार्टी प्रमुख विपक्षी दल हुने अवस्था छैन। र संसदले बनाएको कानुन संसदमा कार्यान्वयन भएन भने नेपाली जनताले अन्यत्र किन कार्यान्वयन अरू ऐन मान्ने भनेर प्रश्न उठाउनेछन् र देशमा अराजकता फैलिन्छ। त्यसकारण भएको ऐन अनुसार काम हुने हो। अब त्यो समझदारीमा हुँदैन, ऐन त समझदारीमा परिवर्तन हुँदैन, ऐनको बन्दोबस्त। हामी चाहिँ के शान्ति प्रक्रियाको साझेदारी भयो भनेर त्यो भएको ऐनलाई त तलमाथि गर्नु। अनि तपाईँहरू चाहिँ किन पुष्पकमल दाहालको सरकारलाई समर्थन नगर्ने ठाउँमा उभिनु भएको सर? आखिर पनि कम्युनिस्ट पार्टीकै हो प्रधानमन्त्री, नाम चाहिँ कम्युनिस्ट पार्टी छ पार्टीको नाम। अब काम चाहिँ नेपाली कङ्ग्रेसले जे गरेको छ त्यही गर्ने हो। त्यसैले हामीले एमाले र माओवादीलाई भाइ काङ्ग्रेस भनेका छौँ। अब महाकाली सन्धि एमालेकै साथमा काङ्ग्रेसले पास गर्यो। अब यो माओवादी आएपछि माथिल्लो कर्णाली, पश्चिम सेती, अरुण तेस्रो, अहिले अस्ति यही माओवादीकै समर्थनमा देउबाजी प्रधानमन्त्री हुनुभयो 5औं पटक। मोदीजी लुम्बिनीमा ध्यान गर्न बोलाइयो मोदीजीलाई। ध्यान सकेपछि तल्लो अरुण प्रसाद दिएर पठाउनु भयो। हामीले संसदमा शेरबहादुर देउबाजीसँग प्रश्न गऱ्यौँ, मोदीजीलाई ध्यान गर्न बोलाउने अनि प्रसाद चाहिँ नेपालको अरुण तल्लो अरुण नै दिनुपर्ने, देशघात गर्न पाइन्छ भनेर। नेपालको नदी नाला सबै भारतलाई दिने हो भने नेपाल त खोक्रो हुन्छ नि। कोशी गयो, गण्डक गयो, महाकाली, माथिल्लो कर्णाली, पश्चिम सेती, अरुण तेस्रो लगायत भरको नदी नाला भारतलाई दिएपछि अनि नेपाल र नेपाली जनता कसरी बाँच्छ? नेपालीले उपयोग गर्न नसकेपछि उपयोग गर्न सक्ने भारतले दिएको होला नि त सर। नेपालीले उपयोग गर्न नसक्ने त प्रश्न नै छैन नि, किन नगर्ने? हामीले प्रश्न गर्न सक्छौँ। नेपालीलाई बिजुली चाहिन्छ, भारतको ग्यास किन ल्याउने? हुम्ला चीनको सिमानासम्म भारतको ग्यास सिलिन्डर लगेर देश विकास हुन्छ। तल कर्णाली बगिरहेको छ, बिजुली उत्पादन गरे त देशैभरिलाई पुग्ने हो। ठाउँ ठाउँमा कर्णालीबाट बिजुली उत्पादन गर्न सक्छौँ। एक ठाउँमा उत्पादन गर्दा 4000 मेगावाट बिजुली उत्पादन हुन्छ। कर्णालीको त्यो लामो पहाड, हिमाल र पहाडको त्यो ठाउँमा हामीले बिजुली उत्पादन गऱ्यौँ भने कति बिजुली उत्पादन गर्ने? 83,000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने देश नेपाल। अहिले भारतबाट विद्युत किनेर बाल्नुपर्ने, भारतबाट ग्यास ल्याएर बाल्नुपर्ने। त्यसकारण यो सरकारमा जाने पार्टीहरूले देश र जनताको इमान्दारीपूर्वक सेवा नगरेको विषय हामीले उठाएका छौँ। अब यसमा पढे लेखेका नेपालका दाजुभाइ दिदीबहिनीहरू सबै सचेत हुनुपर्छ। त्यत्रो सरकारमा गयो, कहिले केही नगर्नेहरूकै पछाडि पढे लेखेका मान्छेहरू मङ्सिर 4 को चुनावमा यिनै दललाई जनताले फेरि ठुलो दल बनाएर पठाए। अब सामान्य जनताको यसमा गल्ती छैन, किन? भोट हाल्ने जनता त तिनै हो नि। कोही गरिब छन्, कतै भोट क्याप्चर गरेछ, कतै भोज खुवाएछ, कतै पैसा दिएर फसाएछ। सामान्य जनता
पढेलेखा मान्छेहरूलाई त थाहा छ नि, यी दलहरूले देशै बेच्ने तयारी गरेको छ, प्राकृतिक स्रोतहरू सबै विदेशलाई दियो। एमसीसी सम्झौता जस्तो अमेरिकाको वर्तमान र भविष्यको कानुन र नीति पालना गर्नुपर्ने भनेर लेखा छ दफा 2.7 मा, त्यसैमा सही गरिदियो। अमेरिकाको कानुन त अमेरिकामा पो पालना हुन्छ, नेपालले पालना गर्छ? अमेरिकाको कानुन नेपालले पालना गर्छौँ भनेर सही गर्न मिल्छ? अनि व्याख्यात्मक टिप्पणी गरे हैन त सर संसदमा? व्याख्यात्मक टिप्पणी त त्यो नेपालीको मात्र हो। त्यो त अमेरिकाले हामीले पठाएको प्रतिलिपिमा केही पनि छैन, त्यही हो प्रतिलिपि भनेर जवाफ दिएकै छ नि। व्याख्यात्मक टिप्पणी त अमेरिकाले सही गराउनु पर्यो नि। अनि यहाँहरूले नि त एमसीसी पास भएपछि के हुन्छ भन्नुहुन्थ्यो, के पनि भएन नि त आखिर। हामी त विरोधी हौँ एमसीसीको। त्यही त एकदम यहाँ चाहिँ अब नेपालमा अमेरिका हस्तक्षेप बढ्छ, आजको भोलि नै के हुन्छ भन्नुहुन्थ्यो, त्यस्तो त भएन नि त। आजको भोलि हुँदैन। एउटा देशमा एक युग लाग्छ, 10 वर्षमा होला, 20 वर्षमा होला, 50 वर्षमा होला। 50 वर्षपछि देश चाहिने अहिले भएको छैन भनेर सही गरिदिने। त्यसकारण हामीले यो सरकारमा जाने पार्टीहरूलाई तपाईँहरूको नाम फरक छ, काम एउटै हो। जस्तो एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम, त्यहाँ अमेरिकी सेना र नेपाली सेनाको ब्यारेक कब्जा गर्ने उल्लेख छ। अब त्यसलाई अहिले अघि नबढाउने मात्र छ, खारेज भएको छैन। हामीले खारेजै गर्नुपर्छ। सरकारले पठाएको पत्र खोइ नारायण खड्काजी परराष्ट्र मन्त्रीसँग संसदमा सोद्धाखेरि अब अहिलेसम्म बाहिर आउँदैन। नेपालले लेखेको पत्र नेपालीलाई देखाउन नसक्ने सरकार कसरी जनताको हुन्छ? त्यसपछि नागरिकता विधेयकमा सन् विक्रम सम्वत 2063 सालमा जन्मको आधारमा नागरिकता दिने सरजमिन गरेर नेपालमा जन्मेको हो भनेपछि सबैले पाउने रहेछ। अब खुला सिमाना छ, उताबाट यता आएर नागरिकता लिएर गएको रहेछ। अहिले विधेयकमा के लेखा छ? त्यसरी जन्मको आधारमा नागरिकता लिएका छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिने रे। विदेशीलाई जन्मको आधारमा नागरिकता दिने, अनि तिनका छोराछोरीलाई वंशजको आधारमा नागरिकता दिनको निम्ति नागरिकता विधेयक ल्याउने। र अर्को नागरिकता विधेयकमा एनआरएनलाई आर्थिक अधिकारको नागरिकता दिने रे। एनआरएन भनेको नेपाली नागरिक तर नेपालको नागरिकता त्यागेर विदेशी नागरिक भइसकेको, उनीहरूको पुँजी नेपालमा लगानी गर्नलाई उनीहरूलाई आर्थिक अधिकार सहितको नागरिकता दिने। एउटै मान्छेलाई नेपालको नागरिकता पनि विदेशको नागरिकता पनि। र विदेशीको पुँजी एनआरएनसँग आउने पुँजी त त्यहाँ त्यो देशका अरू पुँजीपतिको पनि हुन्छ। उनीहरूले नेपालमा पैसा लगानी गरेपछि यहाँका अहिलेको 10-20 करोड लगानी गर्ने, 1-2 करोड लगानी गर्ने राष्ट्रिय पुँजी लगानी गर्ने मान्छेहरू नाङ्ले पसलमा परिणत हुन्छ, विदेशी पुँजीले खाइदिन्छ। त्यसकारण विदेशी पुँजीले नेपालमा लगानी गरेपछि नाफा विदेशमा लान्छ। नेपाली त दास हुन्छ, नवउपनिवेश हुन्छ। त्यसकारण नागरिकता विधेयकको हामीले विरोध गऱ्यौँ। अब राष्ट्रपतिले नागरिकता विधेयक रोकेर ठिक गर्नुभयो। तर संविधान त मिच्नुभयो फेरि राष्ट्रपतिले। देश र जनताको हित विपरीतका विषयलाई राष्ट्रपति सभामुखले रोक्नुपर्छ। तपाईँ विपक्षी दलको नेता चाहिँ म हुन पाऊँ भनेर कानुन नियमले देखाउँदै हुनुहुन्छ। हजुर, राष्ट्रपतिले चाहिँ कहाँबाट रोक्ने अधिकार छ? संसदले दिएको, संसदले पास गरेको विधेयक कहाँ रोक्ने अधिकार? होइन, रोक्ने पाउँछ। किन भन्दाखेरि कानुनको कुन दफामा टेक्नु त पर्ला? म भन्छु, सिक्किम पनि संसदले पास गरेर भारतमा विलय गराएको हो नि। भोलि नेपाल चाहिँ भारतमा विलय गराउने भनेर पास गर्दैमा राष्ट्रपतिले सही गर्न मिल्छ? संसदले पास गरेको गर भनेर हुन्छ? त्यस्तै हो नागरिकता, नेपाललाई सिक्किम जस्तै बनाउने हो। त्यसैले राष्ट्रपतिले रोक्नुभयो। यस्ता विषय त रोक्नै पर्यो नि। राष्ट्रपति सभामुख भनेको खोपाको मूर्ति होइन नि। संसद र सरकारले जे भन्छ त्यो सही गर्नलाई बसेको मान्छे होइन नि। गलत भयो भने त रोक्नुपर्छ। जस्तो कानुनी मैदान त चाहिन्छ, त्यही हो। अब उहाँले सही गर्नुपर्ने रहेछ, म सही गर्दिनँ, यो देश विरोधी छ, सिद्धि हो नि। अर्को म भन्छु, यो एमसीसी त अघिल्लो सभामुखले यो एमसीसी मैले संसदमा लानु पर्यो भने कुर्सी छोड्छु भन्नुभएको थियो। पछि कहाँबाट के दबाब भयो, पारित गर्नलाई अगाडि बढ्नुभयो, पारित भयो। अनि एमसीसी त फेरि राष्ट्रपतिले रोक्नु भएन त? राष्ट्रपति कहाँ त्यो पुगेन, यो सन्धि हो, कुरा त्यो हो। अब यदि राष्ट्रपति कहाँ पुग्नु पर्ने भए त्यो गर्नुपर्छ, राष्ट्रपतिले रोक्नुपर्ने थियो। तर एउटामा राष्ट्रपतिले चुक्नुभयो, अर्कोमा फेरि करेक्सन गर्नुभयो भने त्यो पनि उपयुक्त हो। सबै गल्ती गर्नुभन्दा एउटामा पनि त सच्चिने पनि राम्रो हो नि।
भनेको तपाईँ राष्ट्रपतिले नागरिकता विधेयक रोकेर ठिक गर्नुभयो भन्दै हुनुहुन्छ। ठिकै त हो नि, विदेशीलाई नागरिकता दिने, नेपाल सिक्किम जस्तै हुने नागरिकता त हामीले पास गर्नु हुँदैन नि। संसदमा हामीले विपक्षमा मत दिएको, हामीले सबै सम्झाएको। राष्ट्रपतिले फौजदारी अभियोग सम्बन्धी एउटा अध्यादेश पनि रोक्नुभयो होइन? यसरी पटक पटक पारित भएका विधेयक, सरकारले ल्याएका अध्यादेश रोक्ने अधिकार राष्ट्रपतिलाई छ सर? मैले अघि भने नि, राष्ट्रपति खोपाको मूर्ति होइन, उसका संवैधानिक सीमा पनि त छन्। होइन, आफूलाई अनुचित नभएको विषय चाहिँ कसैले पनि गर्न मिल्दैन, देश र जनताको हित विपरीतको विशेष गरी। भनेको त्यसको परीक्षण, त्यसको मापदण्ड चाहिँ के त? राष्ट्रपतिले केलाई मान्ने? उहाँलाई मन परेन उहाँले नगरिदिने? त्यो पद अनुसार देश र जनताको हित छ कि छैन भनेर उहाँले हेर्ने हो। हित विपरीतको भयो भने रोकिदिने हो, त्यो त स्पष्टै हो नि। भनेको अहिलेका राष्ट्रपतिले ठिक गर्नुभयो भन्ने यहाँको त्यो त अब उहाँ पनि त आफ्नो विवेक त प्रयोग गर्न पाउनु पर्यो नि, त्यो त स्पष्टै हो नि। सुवाल सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। धन्यवाद। हामी कार्यक्रम संवादमा छौँ अनि आज हाम्रा अतिथि हुनुहुन्छ प्रेम सुवाल, जो नेता हुनुहुन्छ नेपाल मजदुर किसान पार्टीका अनि माननीय पनि। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सर। हस्, धन्यवाद। समग्रमा तपाईँहरू सदाबहार स्थायी प्रतिपक्ष भए पनि सरकार त बन्यो, त्यो पनि प्रचण्डको नेतृत्वमा। हजुर, प्रचण्ड बहुमतका साथ। हजुर, यो सरकार कस्तो छ सर? यो त सबभन्दा कमजोर सरकार हो। तपाईँले अघि भन्नुभयो जम्मा 2 जना बाहेक सबैको विश्वासको मत पाउने सरकार कमजोर। अर्काको बैशाखीमा बनेको सरकार कहिले बलियो हुन्छ? यो त सबभन्दा कमजोर सरकार हो। एजेन्डा न्यूनतम समझदारीका कार्यक्रमहरू सहित बनेको सरकार हो। सबै देखाउने दाँत मात्रै हो। उहाँहरूको घोषणापत्रमा जे जनतालाई वचन दिनुभयो त्यो त्यहाँ उल्लेखै छैन। साझा अवधारणा, साझा कार्यक्रमका आधारमा बनेको सरकार हो नि सर। हो, अब तेस्रो दल हो, 32वटा सिट। अब 70 र 90 भएका, 80 र 90 भएका दलहरू छन्। अघि यहाँले भन्नुभयो नि 80-90ले जसरी प्रधानमन्त्री पाएन, विपक्षी दल पनि नपाउने स्थिति त्यस्तै हो। प्रधानमन्त्रीलाई समर्थन गरेपछि पाउँदैन। यो सरकारले पूर्ण कार्यकाल देख्ला कि नदेख्ला त? कुनै पनि बेला चुनावको घोषणा हुने सम्भावना छ। मध्यावधि? हजुर, चुनाव हो। अब हामी मध्यावधि भनेर लेखिया छैन, चुनावको घोषणा हुने सम्भावना छ। सरकारले एकचोटि विश्वासको मत पाएपछि 2.5 वर्ष त फेरि अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन नि? पहिलो पटक 2 वर्ष अविश्वासको प्रस्ताव राख्नु परेन। जसले विश्वास दिएछ उसले विश्वासको मत लिदिएपछि त, फिर्ता लिएपछि त अल्पमतको प्रधानमन्त्री चलाउनै पाइँदैन। अविश्वासको प्रस्ताव पो दर्ता गर्न नपाउने, विश्वास दिएको त फिर्ता लिन पाउँछ नि। फिर्ता लिएपछि त अल्पमत भयो, अल्पमतको प्रधानमन्त्री अगाडि बढ्न पाउँदैन। फेरि उसले विश्वासको मत लिनु पर्यो, विश्वासको मत पुग्यो भने मात्र अगाडि बढ्ने, त्यसपछि त उपाय नै छैन। भनेको प्रचण्ड नेतृत्वको सरकारले कुनै पनि बेला चुनाव घोषणा गर्न पर्ने बाध्यता आउन सक्छ। अर्को सरकार बन्ने सम्भावना रहँदैन? होइन, त्यो 50-50 हो। अब दलहरू मिल्न सक्यो भने बन्न सक्छ, अब प्रधानमन्त्रीको लागि विवाद भयो भने त चुनावै हो नि। त्यसकारण अब हामीले निर्वाचनको ऐनमा एउटा दलको 51% नपुगेसम्म चुनाव दोहोऱ्याइरहने, त्यति पैसा खर्च हुँदैन, सबै सेटअप भइसकेको हुन्छ, निर्वाचनको नतिजा आउँछ। 51% पुगेन भने फेरि चुनाव। एउटा दलले नपुगेसम्म किन? त्यसो गरेर तपाईँहरू जस्ता थोरै सिट ल्याउने, थोरै सिटमा चुनाव लड्ने दललाई के फाइदा र? हामीलाई फाइदा बेफाइदा भन्दा पनि अहिले यो 2-4वटा ऐनमा बन्दोबस्त गर्नुपर्छ। जस्तो एउटा निर्वाचनमा सिद्धान्तहीन गठबन्धन, अब उम्मेदवार एउटाको अर्काले भोट दिने, त्यो सिद्धान्तहीन गठबन्धन हो नि। त्यस्तो गर्न नपाइने, त्यही गठबन्धन अनुसार पनि त सरकार त बनेन नि सर। मैले भन्न खोजेको कांग्रेस र माओवादीको गठबन्धन थियो, एमाले र माओवादीको सरकार बन्यो। आफ्नो सिद्धान्त जनतालाई बताउने, पैसा भोज खुवाएपछि तत्काल उम्मेदवारी खारेज गरिदिने, त्यो पार्टीलाई पनि उम्मेदवारी हुन नदिने,
उम्मेदवारले पैसा बाँडे भोज खुवायो भने यस्तो हामीले कानुन बनाउनु पर्छ। अब यहाँ त सेनाको हेलिकप्टरमा चुनाव प्रचार, सरकारी गाडीमा निजी नम्बर प्लेट गरेर तासेर चुनाव प्रचार, खोइ केही भएन। के गर्ने अब यहाँहरूको आवाज कसैले सुन्दैन, ठुला दलले होइन। अब यो टेलिभिजन न्युज नेपालबाट म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, पढे लेखेका साथीहरू विशेष गरिकन के हो सत्य, कुन पार्टी ठिक भनेर हामी अब अगाडि बढ्नुपर्छ। नेपाल मजदुर किसान पार्टीलाई सबैको सहयोग आवश्यक छ। यहाँहरूले सहयोग गर्नु होला, सुझाव दिनु होला। यो देश झन्झन खाल्डोतिर गइरहेको छ, चुनाव पनि देखावटी। यो सरकारमा जो 7 दल छन् नि सर, 7 पृष्ठभूमिका, यिनीहरूको यो सत्ता सहकारी कति स्वाभाविक, कति बाध्यात्मक अथवा कति सत्तामुखी हो? मैले अघि पनि उल्लेख गरेँ, निर्वाचन पनि सिद्धान्तहीन, सत्ता गठबन्धन पनि सिद्धान्तहीन। पद र पैसाको लागि सत्ता गठबन्धन गर्नेहरू कुनै पनि राजनीतिक पार्टी इमान्दार होइन। आफूसँग नमिलेको दलसँग सत्ता साझेदारी गर्न जानु हुँदैन। अब राजावादी पनि त्यही, माओवादी गणतन्त्रवादी त्यही, माओवादी त्यही, संघीयता विरोध गर्ने त्यही। हिजो चुनावमा त हामी यो एजेन्डामा बोल्छौँ भनेर मत लिने, अनि उपप्रधानमन्त्री मन्त्री खान पाएपछि सबै छोडिदिने, यस्तो सिद्धान्तहीन पार्टीहरूलाई अब पढे लेखेका मान्छेहरूले बोलेर खण्डन गर्ने हो। खास गरी यो सङ्घीयता, हिन्दू राष्ट्र के अरे चाहिन्छ भन्ने, राष्ट्र संस्था ल्याउनुपर्छ भन्ने राप्रपाको सत्तारोहणलाई कसरी टिप्पणी गर्नुहुन्छ सर? योभन्दा अगाडि पनि संविधान सभाको दोस्रो चुनावमा 25 स्थान 601मा त समानुपातिकबाट ल्याएकै हो, मत त त्यही हो। यसपालि प्रत्यक्ष पनि अब जित्यो, त्यति मात्रै हो। राष्ट्रिय पार्टी बन्यो, मत त्यस्तै हो, त्यस बेला पनि त्यति नै हो। अब मुख्य कुरा, राजावादीहरूले पनि देशको सुशासन र आर्थिक उन्नतिको लागि के एजेन्डा छ। अब गणतन्त्रवादीहरू पनि गणतन्त्रवादी भनेर मात्र पुग्दैन। गणतन्त्र 2 किसिमको हुन्छ, एउटा पुँजीवादी गणतन्त्र, अर्को समाजवादी गणतन्त्र। पुँजीवादी गणतन्त्रले केही मान्छेको हित गर्छ, समाजवादी गणतन्त्रले सबै मान्छेको हित गर्छ। त्यसकारण गणतन्त्रवादीहरूले कुन गणतन्त्र भन्न खोजेको त्यो एजेन्डा प्रस्तुत गर्नु पर्यो। अहिले हामीले देखेको सरकारमा जाने पार्टीहरूको पुँजीवादी गणतन्त्र हो। किन त्यो पुँजीवादी गणतन्त्रमा राजतन्त्रवादी, हिन्दूवादी, राप्रपाको सत्ता सहयात्रा कति स्वाभाविक, कति मैले त्यही भने नि। अब चुनावमा एउटा कुरा गर्ने, अब सरकारमा अर्को कुरा गरेर जाने, सिद्धान्तहीन। अब पढे लेखेका मान्छेहरूले औँला उठाउनु पर्यो, के गरेको हो यो भनेर। पढे लेखेका मान्छे चुप लागेपछि के हुन्छ? सामान्य मान्छेले, तपाईँहरूलाई पढे लेखेको मान्छेहरू चुप लाग्ने अनि हामीलाई के थाहा भनेर दोष त पढे लेखेका मान्छेले आउँछ नि। त्यसकारण देशभरिका पढे लेखेका मान्छेहरूले बोल्नुपर्छ, किन गल्ती गरेको तिमीहरूले भनेर भन्नुपर्छ। यहाँले नेपालको संसदमा धेरै गृहमन्त्री देख्नुभयो। हजुर, एकजना स्थायी विपक्षी माननीयका रूपमा अहिलेका गृहमन्त्री कस्तो लाग्छ यहाँलाई? अब भर्खर सुरु भयो, तर उहाँको नागरिकता लगायत विवादमा आएको छ होइन। र त्यसपछि उहाँको घोषणापत्र हामीले हेर्दाखेरि, गृहमन्त्रीको पार्टीको घोषणापत्र हेर्दाखेरि ललिता निवासका भ्रष्टाचारी, ओम्नीका भ्रष्टाचारी, वाइट बडीका भ्रष्टाचारीहरूलाई ठाउँमा ल्याउने भनेर लेखाएको छ। आज सरकारमा उपप्रधानमन्त्री हुँदा ती काण्ड मचाउनेहरूकै पार्टीसँग भयो। यो चाहिँ घोषणापत्र र काम कारबाही मिलेन। यसले के सङ्केत गर्छ? गाँसे गुसे एकै नासे भन्नाले एउटै रहेछ, पार्टीको नाम फरक रहेछ, काम त त्यही सिंहदरबारको पद कुर्सी ताक्ने रहेछ भन्ने कुरा प्रश्न भयो। खास गरी गृहमन्त्रीले आफ्नो नागरिकता प्रकरण अदालतमा विवादित हुँदाहुँदै गृह मन्त्रालय नै लिनुको कारण के रहेछ सर? लिनेले भन्दा दिने कस्तो हो? दिनेलाई त अब प्रधानमन्त्री हुनु थियो, सत्ता गठबन्धन बनाउनु थियो, त्यही त गलत। दिनेले दिनुहुन्छ, लिनेले लिने भन्नेमा दिनेले दिनुहुन्छ, दिनु हुँदैन नि। त्यस्तै जस्तो एकजना उम्मेदवार हो, 31 करोड बिगो धरोती राख्नुपर्ने मान्छे,
शपथ ग्रहणपछि अख्तियारले पत्र पठाए यो भ्रष्टाचारको आरोप लागेकोलाई संसदमा उपस्थित नगराउनु भनेपछि निलम्बनमा परे। त्यस्तो मान्छेलाई उम्मेदवार बनाउन मिल्छ पार्टीले? सारा जनताले मत दिए अनि त्यत्रो पार्टीलाई ठुलो रकम दिया हुन्छ नि त चन्दा। त्यही त भनेको। अब के प्रचण्डले भन्नु पर्यो गृहमन्त्रीले मलाई चन्दा दिएको त्यसैले उसलाई राखेको भनेर? त्यस नभए त दिने त प्रधानमन्त्री हो नि। प्रधानमन्त्रीले यो मान्छेलाई यो पद दिँदा ठिक हुन्छ भनेर सोच्नुपर्छ नि। जे पाए त्यो गर्नलाई प्रधानमन्त्री हो होइन नि? त्यो त पछिल्लो एउटा विज्ञप्ति छ गृह मन्त्रालयको जसमा एकजना आरोपी सांसदलाई पक्राउ गर्न गृहमन्त्रीले प्रहरीलाई पत्राचार गरेको छ भनेर विज्ञप्ति निकालिएको छ क्या सर। यो प्रकरणलाई कसरी हेर्नुहुन्छ यहाँले? अब गृह मन्त्रालयले आफ्नो त्यो सूत्र होला बाटो होला के गर्दा अपराध नियन्त्रण हुन्छ, तर अपराध चाहिँ नियन्त्रण हुनु पर्यो। जे होस् जुन बाटो लिए पनि देखाउने डाँट चाहिँ गर्नु हुँदैन। अनि अहिले यो सत्ता गठबन्धनमा श्रम मन्त्रीका पनि कुरा छन्, शहरी विकास मन्त्रीका पनि कुरा छन्, यहाँलाई चाहिँ कस्तो लाग्छ सर? मैले भने नि प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्छ। हाम्रो प्रधानमन्त्री प्रणाली हो, कस्तो मान्छेलाई कुन मन्त्री दिने भन्ने कुरा प्रधानमन्त्रीको हुन्छ। त्यो त मन्त्रीमा नियुक्ति गर्नुभन्दा अगाडि प्रधानमन्त्रीले सोच्नुपर्छ। अब प्रधानमन्त्री पनि बिचरा जम्मा 32 सिटको बहुमतमा हुनुहुन्छ, उहाँको पछाडि त फेरि नेकपा एमाले छ नि। त्यस्तो कमजोर प्रधानमन्त्री त नबन्ने नि। त्यही प्रधानमन्त्री बन्नलाई त उहाँले त्यत्रो गठबन्धन तोडेर नयाँ गठबन्धन बनाउनु भएको। यही विषय नेपालका बुद्धिजीवीहरूले उठाउनु पर्ने। के गरेको यो? जे पाए त्यो गर्ने, पदको लागि जस्तो सुकै सिद्धान्तहीन गठबन्धन गर्ने भनेर नेपाली जनता उठ्नुपर्छ, भन्नुपर्छ। अब आलोचना नगरेपछि त फाँसीवाद सुरु हुन्छ, तानाशाही सुरु हुन्छ। नेपाली जनताहरू नै सचेत हुनु पर्यो, पढे लेखा मान्छेहरूले आवाज राख्नुपर्छ। यो अहिले जुन सत्ता गठबन्धन छ यसका किङ मेकर मुख्य नायक त केपी ओलीलाई ठानिन्छ होइन सर? अब यो सरकारमा जाने पार्टीहरूको आफ्नो त्यहाँ नियत होला के छ त्यो खुल्दै जान्छ। तर समर्थन त एमाले गरेपछि न प्रधानमन्त्रीलाई सजिलो भयो। सबैभन्दा ठुलो दलका हैसियतले सत्ता गठबन्धनको सबैभन्दा ठुलो दलका हैसियतले त पहिलो चरणमा हो। दोस्रो चरणमा त काङ्ग्रेसले पनि साथ दिएपछि अब दुवै सबै बराबर भइहाल्यो। त्यही त यहाँनिर भोलि हिजोको जस्तै केपी ओलीले अथवा एमाले संसद विघटनलाई फेरि बढावा दिन्छ भनेर कङ्ग्रेसले अहिले भाँजो हाल्नलाई सरकारलाई समर्थन दिएको भन्ने तर्कै छ नि सर। यो हो नेपाली कङ्ग्रेसले 48 सालमा संसद विघटन गरेको होइन, 58 सालमा देउबाजीले नै विघटन गरेको होइन। प्रधानमन्त्रीले त भरेको बन्दुक हो, संसद भङ्ग गरिहाल्छ नि। आफूलाई प्रधानमन्त्री हुनेलाई अप्ठ्यारो पार्ने बित्तिकै भङ्ग गरिदिन्छ। त्यसैले त कसलाई प्रधानमन्त्री बनाउने पहिला नै सोच्ने हो। प्रधानमन्त्रीलाई विश्वासको मत दिने अनि भङ्ग गर्छ भनेर बहाना बनाउने, अप्ठ्यारो पर्ने बित्तिकै भङ्ग गरिहाल्छ नि। त्यो त स्वाभाविक हो। भनेको यो संसदको पूर्ण कार्यकाल यो संसदले पार गर्न सकोस् भनेर कङ्ग्रेसले अहिले भर्तेक गरेको भनिन्छ क्या। त्यो त उति बेला पनि त गिरिजालाई त्यही सोच्नु भएको नै। 63 साल पछिको संसद र कुरा उही हो, पहिलाको संसदीय व्यवस्था नै हो। यो बेलायतबाट भारत हुँदै नेपाल पसेको, यहाँ प्रधानमन्त्री प्रणाली हो। प्रधानमन्त्रीसँग अप्ठ्यारो पर्ने बित्तिकै संसद भङ्ग गर्ने त्यो भडेको बन्दुक चाहिँ हुन्छ। एउटै हो, संसदीय प्रणाली नै हो। भनेपछि पुष्पकमल दाहाललाई अहिले समर्थन गर्ने कुनै पनि दलले विश्वासको मत फिर्ता लिएको घोषणा गर्यो भने पुष्पकमल दाहालसँग यो संसद विघटन गरिदिने अधिकार छ। त्यो त प्रधानमन्त्री जोसुकैसँग हुने हो। त्यो अनि राष्ट्रपतिले रोकिदिनु भयो भने अब राष्ट्रपतिले अब कुन अर्थमा रोक्नुहुन्छ त्यो त्यति बेला थाहा हुन्छ। भनेको त्यो प्रधानमन्त्री अधिकार चाहिँ स्वाभाविकै हो। हजुर। यो गठबन्धन कति टिकाउ हुने देख्नुहुन्छ सर? मैले अघि पनि भने यो अब स्वार्थको लागि हो। स्वार्थ मिलेसम्म मात्र गठबन्धन रहन्छ, भागभन्दा मिलेसम्म। भागभन्दा नमिलेपछि त यो गठबन्धन टुट्छ। यहाँले नेकपाको तत्कालीन झन्डै 2/3 बहुमतको सरकार पनि गठबन्धन पनि देख्नु भएको छ, संसदमा दबदबा पनि खेप्नु भएको छ। हजुर। केपी ओली र प्रचण्ड मिलुन्जाल 3 वर्ष नेकपाको एकता कायम रह्यो, संसद बलियो भयो। हजुर। ओली र प्रचण्ड झगडा गर्ने बित्तिकै 2 चोटि संसद विघटन भयो पहिला पनि। हजुर।
अहिले यी दुईटाको एकता जति नाटकीय छ त्यति नै खतरापूर्ण छैन सर? अब यो सरकारमा जानेहरूले देश र जनताको विषयलाई ध्यान नदिएसम्म खतरापूर्ण हुन्छ। जस्तो अब घर जग्गा खरिद बिक्री रोकेकोले राजस्व घट्यो अरे, ए को जग्गा बीलाई दिएर बीको जग्गा सीलाई दिएर के उत्पादन हुन्छ? त्यसमा चाहिँ राजस्व उठाउने रे। अर्को सरकारको न्युज बाहिर आयो, नेपाली जनताले मदिरा धेरै नखाएकोले राजस्व घट्यो अरे, मदिराबाट राजस्व उठाएर देश चलाउने। यस्ता विषय ल्याउने सरकारहरूको यो गठबन्धन त टिक्नै सक्दैन। जस्तो काठमाडौँमा 20-22 अर्ब रुपियाँ ऋण ल्याएर मेलम्चीको पानी ल्याउनै पर्दैन। किन? सांसदलाई पनि यही घर चाहिने, मन्त्रीलाई पनि यही घर चाहिने, आफ्नो निर्वाचन क्षेत्रमा बजार विकास गर्ने, अस्पताल बनाउने, कलेज बनाउने, विद्यालय बनाउने, बाटो बनाउने, आफ्नो निर्वाचनमा गर्ने अनि त्यहाँका निर्वाचन क्षेत्रका जनतासँग मिलेर पो बस्ने अनि सबै यतै बस्ने अनि मेलम्चीको 20-22 अर्ब रुपियाँको ऋणबाट यहाँ पानी ल्याउनु पर्ने, ल्याउनै नपर्ने काम। जस्तो यो यसले नागढुङ्गासम्म सुरुङ मार्ग त्यो पनि चाहिने नै होइन। नेपालभरको मान्छे काठमाडौँमा ल्याएर जतिसुकै सुरुङ मार्ग बनाए पनि पुग्दैन। अहिले लप्सीफेडीमा त्यहाँ एमसिसीको पैसाबाट विद्युतको सबस्टेसन राख्न थाल्यो भनेर त्यहाँ जनताले विरोध गरे। यहाँ मान्छे धेरै भएपछि त त्यो सबस्टेसनबाट बिजुली ल्याउनु पर्यो नि। यदि देशको सन्तुलित विकास भएको भए, पूर्वको पूर्वैतिर, पश्चिमको पश्चिममै जनतालाई सबै बन्दोबस्त गरिदिएको भए त्यो सबस्टेसनबाट बिजुली पनि यहाँ ल्याउनु पर्दैन, मेलम्ची पनि ल्याउनु पर्दैन, त्यो सुरुङ मार्ग पनि चाहिँदैन, यो सुक्खा बन्दरगाह पनि चाहिँदैन। यस्ता बजेटले देशमा विश्वविद्यालय खोलेर सारालाई शिक्षा दिएको भए आज अनुसन्धान गरेर सियो बन्दैन नेपालमा, हवाईजहाज बन्छ नि यदि सबैले पढ्न पाएको भए। खोइ सरकारमा जानेहरूको बुद्धि। अब सांसद र मन्त्री हुनासाथ काठमाडौँमा घर बनाउनै पर्ने, एउटा होइन 2-4वटा। अरूले त गरे काङ्ग्रेस, एमाले, माओवादीहरू त परीक्षित पुराना दल भए, नयाँ दलहरू पनि त त्यही बाटो हिँडे नि होइन र सर? अब देशको सार्वभौमिकता र सीमा सुरक्षाबारे चिन्ता नलिने र संसारको मजदुर र किसानहरूको आन्दोलनलाई समर्थन नगर्ने, साम्राज्यवादको विरोध नगर्ने त्यस्ता राजनीतिक दलहरू पुरानो होस् या नयाँ, त्यसको कुनै औचित्य नै छैन। भनेको अब त्यस्तो विरोध गर्ने त तपाईँहरूलाई जनताले ठुलो दल कहिल्यै बनाएनन् सर। अब यो राजनीति भनेको 2-4 वर्षको लागि होइन, जनतालाई बुझाउने हो। जनताले बुझेपछि हुने हो। अब यो चुनावमा पैसा खर्च गरेर भोज खुवाएर जित्दैमा यो चुनावबाट समाजवाद आउँछ भनेर त्यो सपना लिनु हुँदैन। यदि चुनावबाट समाजवाद आउने भए सङ्घर्ष र आन्दोलन भने शब्दकोशमै हुँदैन नि, सङ्घर्ष र आन्दोलन नै चाहिन्छ। त्यसै चाहिँ सत्ता कब्जा गर्नेहरूले छोड्दैन। तपाईँहरू चाहिँ भक्तपुरको 4 किल्लाबाट अलि देशभरि किन आक्रामक रूपमा नजानु? 58 जिल्लामा हाम्रा उम्मेदवार साथीहरू हुनुहुन्छ। 58 जिल्लामा उम्मेदवारहरूको हामीले रिपोर्ट सुन्यौँ। अब चुनाव निष्पक्ष, स्वतन्त्र र धाँधली रहित भएन। भोट कब्जादेखि सबै भयो, पैसा बाँड्ने, भोज खुवाउने पुरानै चलन हो, अभ्यास हो नि हाम्रो। हामी त्यो गर्दैनौँ त। अनि निष्पक्ष, स्वतन्त्र र निष्पक्ष चुनाव भएको भए हाम्रा धेरै निर्वाचन क्षेत्रमा हाम्रा साथीहरू जित्नुहुने थियो। अब पैसा फाल्नेहरूको जित भयो। अब कति त अभियुक्त माननीय भनेर पत्र पत्रिकाले लेख्यो, जेलमा थुन्नुपर्नेहरू माननीय भयो भनेर लेख्या छ नि। तपाईँहरू जस्तो सञ्चार माध्यममा काम गर्नुहुने साथीहरूले त सबै उठाउनु भएछ। अब राजनीतिक पार्टीहरूले त्यस्तैलाई उम्मेदवार बनाउँछ। मैले अघिदेखि उठाउँदै आएको, त्यसकारण पढे लेखेका बुद्धिजीवीहरूले ती पार्टीहरूलाई प्रश्न उठाउनुपर्छ। तिमीहरूको पछि लागेर त देश त खाल्डोमा गयो नि, के हो यो भनेर। सर, नेपालमा सरकार बनाउँदा जनताले भोट हाले पनि छिमेकको प्रभाव हुन्छ भन्छन्। यो गठबन्धन चाहिँ कुन छिमेकको कुन प्रभावबाट? अस्ति पुस 26 गते प्रधानमन्त्रीले विश्वासको मत लिने दिन पुष्पकमल दाहाल प्रधानमन्त्रीजीले
60 सालदेखि नै हामी सहकार्य गर्दै आएको रे। 60 सालमा के भएको? दिल्ली सम्झौता भएको। दिल्ली सम्झौतामा को राजा राणा काङ्ग्रेस दिल्लीको साक्षीमा तिनटालाई त दिल्लीले नै साक्षी बसेर पठाएको त्यो सहकार्य रहेछ। त्यहीँदेखि सहकार्य भएको अहिलेसम्म चालु छ भनेपछि त बुझिहाल्यो नि। भनेपछि दक्षिणकै सरकार हो यो। प्रभाव त उसकै हो। यो सरकार बनेपछि विदेशी हस्तक्षेप नेपालमा कतिको बढ्ने अनुमान अथवा सम्भावना अथवा खतरा? यस्तो कमजोर सरकार बनेसम्म झन्झन हस्तक्षेप बढ्छ। कमजोर त के आधारमा भन्ने? वैशाखीमा टेकेको अर्काको भरमा प्रधानमन्त्री हुने त सत्ता नै अन्तिम लक्ष्य हो भने त सबै सत्ता घटकहरू मिलिहाल्छ नि सर। भागभन्दा मिलेसम्म मात्र प्रधानमन्त्रीको पालो खोजिहाल्छ। अहिले राष्ट्रपतिको चुनावको कुरो छ, त्यसमा नमिल्ला। त्यसरी नमिलेपछि त यो गइहाल्छ। राष्ट्रपतिको कुरा गर्दा राष्ट्रपति विद्यादेवी भण्डारीले यहाँको पार्टी अध्यक्षलाई निवासमै गएर भेट्नुभयो। यसको चाहिँ रहस्य के रहेछ सर? उहाँको यो चाँगुनारायण मन्दिर जाने कार्यक्रम रहेछ अनि हामीले 5-7 महिना अगाडि राष्ट्रपतिसँग भेट्ने कार्यक्रम थियो। भेट्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि म एकपटक अध्यक्षज्यूलाई भेट्न आउँछु भनेको, समय पनि मिलेन, यस्तै हो भनेर भन्नुभएको थियो। सायद त्यो प्रसङ्गलाई उहाँले जोड्नु भएको हुनुपर्छ। चाँगुनारायण मन्दिर पुग्दाखेरि भक्तपुरै भएकोले यसको कुनै राजनीतिक रहस्य छैन? त्यस्तो केही थाहा पाइनौँ हामीले। खालि यस्तै सामान्य स्वास्थ्य सन्चो बिसन्चोको कुरा हो, त्यति हो। अबका दिनमा नेमकिपाले विपक्षी दलको हैसियत पायो भने त जनआक्रामक गर्ला, पाएन भने के गर्छ सर? अब यो ऐनअनुसार नेपाल मजदुर किसान पार्टीले प्रमुख विपक्षी दलको भूमिका निर्वाह गर्न पाउनुपर्ने हो। अब हामीलाई विश्वास छ त्यो भूमिका हामी पाउँछौँ। नपाउने भने अहिलेसम्म ऐनमा नलेखिएको, नपाउने भनेर नलेखिएकोले हामीले पाउँछौँ भन्ने लाग्छ। तपाईँहरूले जुन झन्डा बोक्नुहुन्छ, हँसिया हतौडा अङ्कित रातो झन्डा, त्यस्तै झन्डा बोकेर प्रधानमन्त्रीको कुर्सीमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। हजुर। उहाँ पटक पटकका धोखा घडीबाट म एकदम अनुभवी खारिएको प्रधानमन्त्री भएको छु, सच्चिएको प्रधानमन्त्री भएको छु भन्नुभएको छ उहाँले। तपाईँ व्यक्तिगत रूपमा अथवा पार्टीगत रूपमा प्रचण्डबाट के अपेक्षा गर्नुहुन्छ मान्यज्यू? अब यो हँसिया हटौडा झन्डा बोक्ने विषय पुष्पलालजीले 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो। 2008 सालमा विराटनगरमा नेपाल प्रगतिशील कम्युनिस्ट पार्टी भनेर अर्कै पर्चा छरियो अरे। त्यसकारण हँसिया हटौडा झन्डा बोक्दैमा क्रान्तिकारी भइदियो। त्यो सबै देश र जनताको लागि बोकेको हो भनेर अर्थ लगाउन मिल्दैन। कामबाट थाहा पाउने। अब मैले अघि पनि भने चौथो पटक माओवादीको सरकार हो, 3 पटक सिन्को भाँचिएन। अब फलामै भाँच्ला भनेर हामीले आशा राख्नु त त्यो बेकार हो नि। तर समयले पनि त कहिलेकाहीँ त बदलिदिन्छ नि मान्छेलाई। होइन, उही हो मान्छे, उही हो पार्टी, उही हो। त्यही पार्टीको चौथो पटक परिस्थिति नयाँ हुन सक्छ नि त सर। त्यस्तो केही छैन। उही प्रशासन यन्त्र उही हो। देशको झन्झन देशको अर्थतन्त्र ओह्रालो छ, के पनि प्रगति छैन। अब 1 महिना पुरा हुँदैछ होइन। अब त्यो पुँजीवादी बन्दोबस्तका मान्छेहरूले भन्छन् 100 दिन कुर्नुपर्छ र 100 दिन पनि कुर्नु पर्दैन नि। 100 दिनमा यति काम हुन्छ भन्ने कुरा 1 महिनामा देखिहाल्छ। बिहानले दिनको सङ्केत गर्छ। के पनि भएको छैन। समग्रमा यो सरकारबाट केही आश गर्न सकिँदैन भनेर यहाँले सम्झाउँदै हुनुहुन्छ सर? हजुर, त्यही हो। सन्तुलित विकास गर्नै पर्छ। सरकारमा जानेहरूले घर भट्काएर सडक चौडा गर्ने होइन, खोला किनारा मिचेर यही सहर बसाल्ने होइन, वन जङ्गल मास्ने होइन। यस्तो काम भएसम्म हामीले अब सरकारबाट काम हुन्छ भनेर सोच्नु औचित्य नै हुँदैन। अहिलेसम्म भइरहेको त्यही हो। मेन चाहिँ हामीले मुख्य कुरो उता 64 सालमै हामीले दाङमा सङ्घीय राजधानी राख्नुपर्छ, संविधानमा लेखौँ भनेका थियौँ। त्यसबेला अब धेरै सङ्ख्या भएका पार्टीहरूले मानेन। अब आज काठमाडौँ पनि बिग्रियो। अब दाङ पश्चिम नेपाल पनि विकास भएन। यो नगरी सुखै छैन। अहिले वातावरणविदहरू, सहरसँग अध्ययन गर्नेहरूले यो राजधानी सार्नुपर्छ भनेर आवाज उठाउँदैछन्। ढिलो काम गर्नुभन्दा अगाडि नै गरेको भए सबै जनतालाई फाइदा हुने थियो, देशलाई फाइदा हुने थियो। जाँदै जाँदै प्रेम सर, तपाईँ संसदमा एकदम रोचक ढङ्गले विपक्षी बेन्चबाट सम्बोधन गर्नुहुन्छ देशवासीलाई।
कहिलेकाहीँ त यस्तो लाग्दैन यो कराउँदा कराउँदा कसैले सुन्दैन, म पनि कराउन छोडिदिउँ भन्ने लाग्दैन? कहाँ हो नसुन्नु, सारा जनताले सुन्नुभएको छ, तपाईँहरू सबैले सुन्नुभएको छ। हामीले देश र जनताकै विषय बोलेको, त्यो त अब बिहान सूर्य उडाएपछि त बिहान भयो भन्नै पर्यो नि। त्यसकारण हामीले देश र जनताको विषय बोलिरहनलाई हामीलाई कुनै त्यो निराशा छैन, राख्छौँ। जुन दिनसम्म जनताको समस्या, देशको समस्या बाँकी हुन्छ त्यो बेलासम्म हामी बोलिरहन्छौँ। प्रेम सर, तपाईँको अमूल्य समय र विचारका लागि हामी आभारी छौँ। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रेम सुवाल, जो नेपाल मजदुर किसान पार्टीका नेता अनि माननीय पनि हुनुहुन्छ प्रतिनिधि सभामा र सदाबहार प्रतिपक्षको रूपमा संसदमा परिचित नाम र अनुहार हो प्रेम सुवाल। उहाँसँगको नयाँ सरकारको काम कारबाही केन्द्रित संवाद कस्तो लाग्यो फैसला गर्ने जिम्मा तपाईँहरूको। आजको संवाद यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।